दर्शकबिन नमस्कार, केटिएम भोइस डट कमको विशेष प्रस्तुति विचार विमर्शमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकबिन, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचारलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। तपाईँ हाम्रा साझा समस्याका विषयवस्तुहरू उठान गर्छौँ, तिनका कारणको खोजी गर्दछौँ र सम्बन्धित निकाय समक्ष समाधानका निमित्त बुलन्द आवाज पनि उठाउँछौँ। यद्यपि देशका सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक विविध पक्षहरूको सत्यभित्रको तथ्य र तथ्यभित्रको सत्यलाई उजागर गर्ने प्रयत्न सदैव गरिरहन्छौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा भने हामी अन्य एपिसोडभन्दा अलिकति फरक धारबाट बहस गर्दैछौँ। दर्शकवृन्द, हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक, पिएचडी स्कलर एवं अधिवक्ता खगेश्वर भट्टराई। उहाँसँग रहेर विशेष गरेर आज हामी लोकतन्त्रको संस्थागत विकासमा राजनीतिक दलको भूमिका के कस्तो रहेको छ, कस्तो हुनुपर्थ्यो, राजनैतिक दलहरूले लोकतन्त्रको उच्चतम अभ्यासको नारा लगाउँदै गर्दा आफ्नो पार्टीभित्र साँच्चिकै लोकतन्त्रको प्रभावकारी कार्यान्वयन गरेका छन् कि छैनन् त, विश्वका अन्य मुलुकहरूमा लोकतन्त्रको अभ्यास कसरी हुने गरेको छ, यी यावत विषयहरूमा विशेष चर्चा गर्न गइरहेका छौँ। मलाई आशा छ आजको हाम्रो बसाई यहाँको निमित्त पनि महत्त्वपूर्ण बन्नेछ। दर्शकबिन, आउनुहोस् हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। धन्यवाद सर। नमस्कार, सन्चै हुनुहुन्छ? ठिक छ। म विषय प्रवेश गर्छु। जस्तो यो लोकतन्त्रको उच्चतम अभ्यासको नारा लगाउने राजनैतिक दलहरू छन् होइन, यो वास्तवमा लोकतन्त्रलाई चाहिँ कसरी बुझ्ने, ठ्याक्कै बुझ्नुपर्दा कस्तो कस्तो अवस्थामा लोकतन्त्रमा कस्तो रहन्छ, मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। सामान्यतया अब लोकतन्त्र भन्ने बित्तिकै अब लोक र तन्त्र दुईवटा शब्द मिलेर यसको निर्माण भएको छ। हजुर। लोक भनेर सामान्यतया हामीले जनमानस भन्ने अर्थमा यसलाई बुझ्ने गरिन्छ, जनमानस अथवा जनता, र तन्त्र भन्नाले शासन। अब सामान्यतया जनताको शासनलाई लोकतन्त्र र राजनीतिक भाषामा भन्दा यसलाई नागरिकको शासन भनौँ, र नागरिक अथवा जनताहरू नै सहभागी भएर वा जनताका प्रतिनिधिहरू मार्फत चाहिँ सञ्चालित हुने शासन व्यवस्थालाई हामी लोकतन्त्र भन्छौँ, जहाँ जनताले जनताद्वारा जनतामाथि नै शासन गरिन्छ र जनताहरूले नै त्यो शासन प्रक्रियामा सहभागी हुन्छन् र त्यसको अभ्यास पनि गर्छन् भन्ने अर्थमा लोकतन्त्रलाई सामान्यतया बुझ्ने गरिन्छ। र यसमा जनता नै सार्वभौम हुन्छन् र संसारमा प्रचलित शासन व्यवस्थामा लोकतन्त्र र निरङ्कुश तन्त्र सामान्यतया दुईवटा व्यवस्थाहरू प्रचलनमा छन् भनिन्छ। राजनीति शास्त्रले त्यो कुरा बताएको छ। कहीँ कतै त्यस्तो मिश्रित भयो भने अपवादमा हुन्छ, तर सामान्यतया लोकतन्त्रलाई आधुनिक विश्वको एउटा उदार शासन व्यवस्थाका रूपमा हेर्ने गरिएको, परिभाषित गर्ने गरिएको, बुझ्ने गरिएको पाइन्छ। र यसमा अधिकतम जनताहरू सहभागी हुने व्यवस्था भएको हुनाले यसलाई चाहिँ आधुनिक युगको एउटा उच्चतम राजनीतिक प्रणाली अथवा व्यवस्थाका रूपमा परिभाषित गरिएको छ र बुझ्ने गरिएको छ। भनेपछि लोकतन्त्रमा जनताको प्रत्यक्ष सहभागिता रहेको हुन्छ। जनताको शासन भनेपछि जनता आफै सहभागी नभए पनि सार्वभौम जनताबाट जनअनुमोदित भएका जनताका प्रतिनिधिहरू मार्फत गरिने शासन व्यवस्था, र त्यसमा चाहिँ जनताहरूको अभिमतबाट चुनिएर गएका प्रतिनिधिहरूले जनतालाई शासन गरे पनि त्यसमा जनताको भावना, विचार, दृष्टिकोण अभिमुख भएको हुन्छ, मुखरित भएको हुन्छ भन्ने अर्थमा हो। राजनैतिक दल, लोकतन्त्रभित्र राजनैतिक दलहरू हुन्छन्, यो राजनैतिक दल बन्नको लागि के आवश्यक हुन्छ, राजनैतिक दलको स्वरूप कस्तो हुन्छ? सामान्यतया अब राजनैतिक दल अन्य अब लोकतन्त्रमा राजनीतिक दल एउटा संस्थाका रूपमा यसलाई बुझ्ने गरिन्छ, र राजनीति शास्त्रले पनि त्यसलाई सोही ढङ्गले परिभाषित गरेको छ। लोकतन्त्रमा लोकतन्त्रको विशेषता भनेकै राजनीतिक दल खोल्न पाउने, बोल्न पाउने, लेख्न पाउने, आफ्ना अभिमतहरू प्रष्ट रूपमा प्रकट गर्न पाउने व्यवस्था हो। त्यसमा राजनीतिक दल भनेको एउटा नागरिकका आवश्यकताहरूलाई
नागरिकका विचारहरूलाई चाहिँ सरकार मार्फत मुखरित गर्ने एउटा एजेन्सी अथवा अभिकर्ता भनेर राजनीतिक दललाई राजनीतिशास्त्रले परिभाषित गरेको छ। र अब सामान्यतया राजनीतिक दल ले के गर्छ, यसको स्वरूप के हो भन्दा यसका केही चाहिँ आधारभूत केही विशेषताहरू पनि हुन्छन्, ती पनि बताइदिनुहोस्। आधारभूत विशेषताहरूमा चाहिँ राजनीतिक दल भनेको चाहिँ यो शासन सत्ता प्राप्तिका लागि यसले निर्वाचनमा भाग लिन्छ। हजुर, शक्तिमा पुग्नको लागि, शक्तिमा पुग्नका लागि अथवा सत्ता भनौँ। अब सत्ता भनेको चाहिँ शक्तिको वैधानिक प्रयोग गर्ने एकाइ, हजुर, मानौँ त्यसलाई। त्यो चाहिँ त्यसमा जानका लागि, पुग्नका लागि चाहिँ उसले निर्वाचनमा भाग लिन्छ। अरू संस्थाहरूलाई, लोकतन्त्रमा राजनीतिक दल बाहेक अन्य एजेन्सीहरू, अन्य संस्थाहरू पनि हुन्छन्, तर तिनीहरूलाई त्यो चाहिँ वैधानिक अधिकार हुँदैन, राजनीतिक दललाई मात्रै हुन्छ, उसले निर्वाचनमा भाग लिन्छ भने। अर्को भनेको यो चाहिँ राजनीतिक दल चाहिँ एउटा निश्चित आइडियोलोजी अथवा विचारधारा, त्यस पछाडि दर्शन, सिद्धान्त, नीति, कार्यक्रम मार्फत गाइडेड हुन्छ, निर्देशित हुन्छ। र उसले ती नीति तथा कार्यक्रमहरू चाहिँ सार्वजनिक गर्छ भनौँ। आफ्नो विचारधारा के हो, आफ्नो राजनीतिक दर्शन के हो, सिद्धान्त के हो, त्यस पछाडि त्यो अनुसारका नीति कार्यक्रमहरू के हुन्, र ती नीति तथा कार्यक्रमहरू र आफ्नो राजनीतिक दलले अङ्गीकार गरेको विचारधारालाई मार्फत शासन सत्तामा पुगेपछि उसले लोकतन्त्रलाई कसरी सुदृढीकरण गर्ने अथवा आफ्ना विचारहरूबाट आश्वस्त बनाएर, भनौँ न, नागरिकलाई आश्वस्त बनाएर कसरी शासन सञ्चालन गर्ने भन्ने खालका उसका निश्चित योजनाहरू हुन्छन्। ती योजनाहरू उसले चाहिँ सार्वजनिक गर्छ अथवा सबैले थाहा पाउने गरी उसले प्रचार प्रसार गर्छ। यो चाहिँ स्वरूप अथवा विशेषता यो पनि हुनु जरुरत छ भने। अब उसले यो सार्वजनिक संस्थाका रूपमा ऊ चाहिँ मान्यता प्राप्त हुन्छ, भनौँ न। अब राजनीतिक दल अब भिन्न भिन्न मुलुकमा अब संविधानले एउटा चाहिँ प्रावधान राखेको हुन्छ, राजनीतिक दल सम्बन्धी संविधान ऐन कानुनद्वारा निर्देशित हुन्छ, त्यो विधिवत दर्ता हुनुपर्छ। र त्यो संस्थागत रूपमा विधिवत दर्ता भइसकेपछि उसले चाहिँ निर्वाचनमा विजयी भइसकेपछि एकल अथवा मिलिजुली भए पनि के गर्छ भन्दा सरकार बनाउँछ, सरकार सञ्चालन गर्छ। अनि त्यो माथि हामीले जे कुरा अगाडि उल्लेख गऱ्यौँ, ती आफ्ना विचार दृष्टिकोण अथवा उसका मान्यता, राजनीतिक मान्यताहरू, नीति कार्यक्रमहरूलाई उसले चाहिँ त्यो त्यसका आधारमा शासन गर्छ अथवा नागरिकलाई चाहिँ अब शासन गर्छ नि भन्नु पऱ्यो राजनीतिको भाषामा। र अब मूल रूपमा भन्नुपर्दा राजनीतिक दल भनेको चाहिँ समान विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध भएका व्यक्तिहरूको एउटा चाहिँ समूह हो, भनौँ न, त्यसलाई चाहिँ जसलाई हामी राजनीतिक दल भन्छौँ। राजनीतिक दल हुनका लागि यिनी आधारभूत विशेषताहरूको जरुरत पर्छ र यिनै स्वरूपहरूलाई अङ्गीकार गर्ने राजनीतिक दलले अब नेपालको सन्दर्भमा भन्दा नेपालको संविधान ऐन कानुन अनुसार विधिवत दर्ता भएर उसले चाहिँ आफ्ना गतिविधिहरू सञ्चालन गर्छ। र संसारभरिको प्र्याक्टिस पनि, अभ्यासलाई हेर्दा पनि यही देखिन्छ र यी मूलभूत विशेषताहरू हुनुपर्छ राजनीतिक दल हुनको लागि। अब राजनीतिक दल, नेपालका राजनीतिक दलहरूमा यी विशेषता छन् कि छैनन् भन्ने विषयमा म यहाँसँग पछि पनि जोडिन्छु। लोकतन्त्रको संस्थागत विकासका लागि राजनैतिक दलकै आवश्यकता पर्छ, यो बाहेक अन्य पक्ष, अन्य सरकारवाला, अन्य केही त्यस्ता तत्त्वहरूले यो लोकतन्त्रलाई संस्थागत गर्न सक्दैन। अब राजनीतिक दल भन्दा बाहेकका अन्य केही चाहिँ दबाब समूहहरू, अन्य एजेन्सीहरू पनि हुन्छन् लोकतन्त्रमा, तर ती एजेन्सीहरूलाई हामीले अघि चर्चा गरे जस्तो त्यो चाहिँ राजनीतिक शक्ति, भनौँ न, त्यो शक्तिको अभ्यास गर्ने वैधता हुँदैन। त्यसैले उनीहरूले त्यो लोकतन्त्रको सुदृढीकरण गर्नका लागि अनौपचारिक केही दबाबहरू सिर्जना गर्न सक्छन्, होइन, राजनीतिक दलहरूलाई सही मार्गमा ल्याउनका लागि कुनै चाहिँ अनौपचारिक तवरको भूमिका निर्वाह गर्न चाहिँ सक्छन्। तर कानुन त लोकतन्त्रको सुदृढीकरणका लागि अथवा लोकतन्त्रमा शासन व्यवस्था सञ्चालन गर्नका लागि राजनीतिक दल नै आवश्यक पर्छ। यसर्थ राजनीतिक दल र लोकतन्त्रका बिचमा चाहिँ यो अन्योन्याश्रित सम्बन्ध हुने गर्छ। अन्य सङ्घ संस्थाहरू पनि हुन्छन्, तर ती सङ्घ संस्थाहरूलाई चाहिँ औपचारिक तवरले त्यो वैध शक्ति हुँदैन, भनौँ न हामी।
कहाँ त्यो त्यो शक्ति लोकतन्त्रको उच्चतम प्रयोग लोकतन्त्रको माध्यमबाट शासन गर्ने अथवा चाहिँ जनअधिकारहरू प्रदान गर्ने अधिकार प्राप्त संस्था भनेको चाहिँ राजनीतिक दलै हो। त्यसको विकल्पै छैन। हामीले अब तर्क बहस त अनेकन गर्न सकिएला, तर आजसम्मको स्थापित मान्यता अनुसार राजनीतिक दल नै हो यो लोकतन्त्रमा अथवा जनताको अभिमतलाई चाहिँ शिरोधार्य गरेर र जनताहरूलाई चाहिँ आफ्नो विचारधारा आफ्नो दृष्टिकोण अनुसार शासन गर्ने वैध शक्ति भनेको चाहिँ राजनीतिक दलै हो। अब राजनैतिक दलभित्र आन्तरिक लोकतन्त्र किन आवश्यक पर्छ, यसलाई सुदृढ बनाउन कसरी सकिन्छ, होइन, अथवा चाहिँ लोकतन्त्रको संस्थागत विकासमा यसको आवश्यकता किन पर्छ? जस्तो संस्थागत विकास भनेको त समग्र देशको परिपाटी सिस्टमका विषय रह्यो होला, तिनलाई सुदृढ बनाउन दलभित्र राजनैतिक पार्टीभित्रै चाहिँ आन्तरिक लोकतन्त्रको सुदृढीकरण किन होला सर? अब दलभित्र आन्तरिक लोकतन्त्र सुदृढ किन हुनुपर्छ र फेरि त्यो चाहिँ पुरा पूर्ण प्रणालीभित्र त्यसले कस्तो असर पार्छ भन्ने हिसाबले यसलाई हेर्नु जरुरत हुन्छ। र दलहरू भनेका पनि अब उनीहरूभित्र पनि त्यो अभ्यास हुनु जरुरी किन छ भन्दा, उनीहरूले पनि त्यसभित्रबाट नीति निर्माण गर्दा कस्तो नीति उनीहरूले अख्तियार गर्छन्, त्यो नीतिअनुसार कस्तो नेतृत्व निर्माण गर्छन् भन्ने प्रश्न पनि अहम भएर आउँछ। उनीहरूले अख्तियार गरेको नीतिअनुसार उनीहरूले बनाएको नेतृत्व के हुन्छ, भोलिको उत्तराधिकारी हुन्छ कुनै पनि पार्टीको, र त्यो उत्तराधिकारी निर्माण गर्ने सन्दर्भमा उनीहरूले अख्तियार गरेको नीति चाहिँ लोकतान्त्रिक हुनुपर्छ। त्यहाँ नेतृत्व चयन कसरी हुन्छ, अब कसरी ती राजनीतिक दलका प्रतिनिधिहरू चुनिएर आउँछन्, के त्यसका प्रावधानहरू छन्, अब त्यसको निश्चित अवधि हुन्छ, जस्तै कुनै राजनीतिक पार्टीको एउटा निश्चित अवधिभित्रमा चुनाव हुनुपर्ने, त्यसको चाहिँ खर्च विवरण लगायत त्यसका प्रतिनिधिहरूको निर्वाचन आयोगमा विवरण बुझाउनुपर्ने लगायतका यावत विषयहरू संविधान ऐन कानुनले नै त्यसलाई चाहिँ स्पष्ट किटान गरेको छ। त्यो अनुसार राजनीतिक दल पनि स्वच्छन्द रूपमा उनीहरूले आफ्नो गतिविधिहरू सञ्चालन गर्न पाउँदैनन्। त्यो पनि केले निर्देशित हुन्छ भन्दा चाहिँ राज्यको मूल कानुन र त्यो अन्तर्गत बनेका चाहिँ मूल कानुन संविधान र त्यो अन्तर्गत बनेका ऐन नियम नियमावलीहरू मार्फत चाहिँ उनीहरू निर्देशित हुनुपर्छ। जस्तो अब राजनीतिक दलहरूको आफ्नै सिद्धान्त हुन्छ, आफ्नै दर्शन हुन्छ भन्दै गर्दा त्यो दर्शन र देशको कानुन बिचमा तालमेल नमिलेको खण्डमा चाहिँ कस्तो होइन, तालमेल नमिलेको खण्डमा त्यो पार्टी नै दर्ता हुँदैन। जस्तै संविधान त ऐन कानुनले निर्देशित गरेको कुरासँगै त्यो उनीहरूको पनि विधान चाहिँ बाजिएको खण्डमा चाहिँ त्यो स्वतः बदर हुन्छ। जस्तै अब प्रत्येक राजनीतिक पार्टीको त आफ्नो सिद्धान्त दर्शन नीति कार्यक्रम त हुन्छ, तर त्यो नीति कार्यक्रम भए तापनि राज्यको कानुनसँग बाजिएको हदसम्म त्यो उनीहरूको विधान पनि बनाउन मिल्दैन। विधान अनुसारका नियमावली निर्देशिकाहरू पार्टीले आफ्नो आन्तरिक लोकतन्त्रलाई व्यवस्थित गर्नका लागि वा पार्टी सञ्चालन गर्नका लागि बनाइएका व्यवस्थाहरू चाहिँ राज्यको कानुनसँग बाजिएको हुनुहुँदैन। त्यो बाजिएको हदसम्म ती स्वतः पदर हुन्छन्। त्यसैले राज्यको कानुनकै मातहत नै बन्ने हो, त्यो त्यसकै नियन्त्रणमा त्यो सामान्यतया हुने गर्छ। हुन त आज हामी सैद्धान्तिक बहस गर्दैछौँ, यहाँले भने जस्तै पार्टीभित्रको आन्तरिक लोकतन्त्रको विषयमा कुरा गर्दै गर्दा नेपालको सन्दर्भमा यो राजनैतिक दलहरूभित्र आन्तरिक लोकतन्त्रको साँच्चिकै सैद्धान्तिक रूपमै प्रयोग भएको पाउनुहुन्छ अथवा यसमा चाहिँ अलिअलि पाइन्न, कस्तो अवस्था छ? अब नेपालको सन्दर्भमा हेर्ने हो भने अब मूलधारका राजनीतिक पार्टीहरूले सामान्यतया यो आन्तरिक लोकतन्त्रको अभ्यास चाहिँ गरेको भेटिन्छ, तर पूर्णतया अब व्यवहारमा त्यो नागरिकले अनुभूति हुने गरी भएको छैन कि भन्ने चाहिँ आम यो जनगुनासो पनि देखिन्छ। अब आन्तरिक लोकतन्त्रको सुदृढीकरण किन गर्ने, किन आवश्यक छ, यसका सूचकहरू भनेको चाहिँ अब केही अब सूचकहरू धेरै हुन सक्छन्। त्यसमध्येमा पनि अब निर्वाचन प्रक्रियामा भाग लिने सन्दर्भमा उम्मेदवार छनौट पर्छ, एउटा उम्मेदवार छनौट अब पार्टीभित्र आफ्नो अधिवेशन गर्ने सभा त्यो सम्मेलनहरू गर्ने आफ्ना पार्टीको पार्टी मातहतका भातृ सङ्गठन जनवर्गीय सङ्गठन शुभेच्छुक सङ्घ संस्था सङ्घ सङ्गठनहरूको
बेला बेलामा विधान अनुसारको चुनाव गर्ने, त्यसलाई व्यवस्थापन गर्ने कुरा आफ्नो ठाउँमा छ। यो अलिक लामो प्रोसेस हुनसक्छ, हामीसँग अब अलिक विषयमा केन्द्रित भएर कुरा गर्ने हो भने अब यसका केही सूचकहरू हुन्छन्। पार्टीको आन्तरिक लोकतन्त्र कतिको सुदृढ छ र त्यसले चाहिँ हाम्रो समग्र प्रणालीलाई कसरी असर गर्छ र त्यसको प्रभाव कस्तो पर्छ भन्ने विषयलाई हेर्दै हो भने अब त्यो सूचकमा पहिलो चाहिँ उम्मेदवार छनौट भनेको आवधिक निर्वाचनमा भाग लिने सन्दर्भमा उम्मेदवार छनौट। अब नेपालको सन्दर्भमा भन्ने हो भने हाम्रो निर्वाचन प्रणाली मिश्रित निर्वाचन प्रणाली छ, प्रत्यक्ष र समानुपाती निर्वाचन प्रणाली अख्तियार गरेको छ हाम्रो संविधानले र त्यसलाई पार्टीहरूले पनि स्वीकार गरेर त्यो अभ्यासमा राजनीतिक दलहरू लागेका छन्। तर योभित्र चाहिँ तपाईँले उल्लेख गरेअनुसार यो जुन प्रत्यक्ष र समानुपाती निर्वाचन प्रणाली जुन छ, योभित्र चाहिँ राजनैतिक दलका केही नेताहरूले नि के भन्नुभएको छ भन्दा नेपालको राजनैतिक दलहरूले साँच्चीकै सैद्धान्तिक हिसाबमा न त प्रत्यक्ष उम्मेदवारी छानेका छन् न त समानुपातिक उम्मेदवारी छाने, यसको मर्म बमोजिम उम्मेदवार छनौटमा राजनैतिक दलहरू चुकेका छन् भन्ने आएको छ। त्यो म त्यही सूचककै कुरा गर्दैछु। उम्मेदवार छनौटको विषयमा अब हामीले सुनेअनुसार अथवा बाहिर दृश्यमै हामीले अनुभूति गर्ने गरी नै देखिएका केही कुराहरू छन्। तर सामान्यतया उम्मेदवार छनौट गर्ने पार्टीको एउटा आफ्नो आन्तरिक उसको कार्यविधि पनि हुन्छ। हजुर, तर पार्टीले उम्मेदवार छनौट गर्दा प्रत्यक्ष अथवा समानुपातिक दुवै चाहिँ क्षेत्रमा उम्मेदवार छनौट गर्दाखेरि चाहिँ अब पार्टीभित्र चाहिँ त्यो नीति निर्माण तहमा बस्ने व्यक्तिहरू नेतृत्व हावी भएको महसुस गरिएको छ। हजुर, र जुन हाम्रो संविधानले अथवा लोकतन्त्रले जे कुरालाई अपेक्षा गरेको छ भनौँ न, त्यो चाहिँ लोकतन्त्रको सुदृढीकरणका लागि त समावेशी समानुपातिक प्रतिनिधित्वको कुरालाई नेपालको संविधान अथवा अहिले जुन मौजुदा संविधान छ त्यसको मूल स्पिरिट भनेको त त्यो पनि हो। त्यसैले पार्टीहरूले त्यो कुरालाई कतिको अवलम्बन गरेका छन् भन्ने कुरा अब यो चाहिँ पार्टीहरूले आफ्नो नीति सिद्धान्त अनुसार पनि त्यसलाई संयोजन गर्नुपर्ने हो, त्यो गर्न सकेको छैन। जस्तै समानुपातिकै सवालमा कुरा गर्ने हो भने त पार्टीका शीर्षस्थ नेताका परिवारभित्रका सदस्य आफन्त नाता गोता बढी परेको त स्वाभाविक देखिएकै छ। अब त्यसलाई त्यो समानुपातिकले जुन मर्म र भावना बोकेको छ त्यो त्यो अनुसार भएको हो कि होइन के मान्न सक्छ? अब समानुपातिक निर्वाचन प्रणाली मार्फत प्रतिनिधिहरू छनौट गर्ने अथवा निर्वाचित हुने जुन प्रक्रिया हो यो भनेको प्रत्यक्ष रूपमा निर्वाचन लड्न नसक्ने अथवा त्यो क्षमता नहुने अथवा मूलत राज्यको मूलधारमा सीमान्तकृत भएका अथवा बहिष्करणमा परेका अथवा अल्पसङ्ख्यक जसले चाहिँ प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्दैनन् उनीहरूको प्रतिनिधित्व गराउनका लागि गरिएको व्यवस्था हो। यो भनेको लोकतन्त्रको एउटा सुन्दर पक्ष हो र जसले के गर्छ भन्दा त्यो सिद्धान्त त त्यो कुरा एकदम राम्रो छ र अभ्यास चाहिँ विकृत भएको छ नेपालको सन्दर्भमा भन्ने हो भने मलाई मेरो आफ्नो दृष्टिकोणमा चाहिँ त्यो हिसाबले त्यो समानुपातिक जुन प्रणाली छ त्यो पद्धति छ त्यो सिद्धान्त त राम्रो छ र त्यसको चाहिँ अक्षरशः पालना गर्ने हो भने राज्यको किनारीकृत भन्छौँ जसलाई हामी जसको पहुँच छैन राज्यको मूलधारबाट उनीहरू चाहिँ बहिष्करणमा परेका छन् उनीहरूलाई प्रतिनिधित्व गराउने व्यवस्था हो जस मार्फत त्यो तत्वर्गको चाहिँ आवाज के गर्छ भन्दा राज त्यो प्रतिनिधित्व मार्फत उनीहरूले मुखरित गर्छन्। किन यस्तो व्यवस्था गरियो भन्दा जो नीति निर्माण तहमा छन् जो नेतृत्वमा छन् जो मूलधारमा छन् जो भनौँ विशेष सत्ता र शक्तिको पहुँचमा छन् ती मान्छेहरूले त के गर्ने भए स्वेच्छाचारी हुने भए र त्यो उपेक्षित वर्गको आवाज बोल्न नसक्ने भए त्यसैले यो समानुपातिक प्रतिनिधित्व मार्फत चाहिँ त्यो वर्गको प्रतिनिधित्व गराउँ र उनीहरूको पनि शासन सञ्चालनमा अथवा सरकार सञ्चालनमा पहुँच पोस् भन्ने पवित्र उद्देश्यले यो प्रावधान राखिएको हो। तर अब जुन उद्देश्य अनुसार प्रावधान राखियो त्यस त्यो उद्देश्य प्राप्तिमा अवरोध भएका छन्। त्यसैले मैले सुरुमा जोड्न खोजेँ इन्डिकेटर चाहिँ आन्तरिक लोकतन्त्र सुदृढ गराउने अथवा आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने सन्दर्भमा जुन प्रतिनिधित्वको कुरा छ उम्मेदवार छनौटको कुरा छ अब हाम्रो सन्दर्भमा त तीन तहको सरकार छ। हजुर, अब तीन तहको सरकारमा अब चाहिँ स्थानीय तहको सरकारदेखि लिएर प्रदेश प्रादेशिक सरकार त्यस पछाडि सङ्घीय सरकार यो यसमा
प्रतिनिधित्वको हिसाबले उम्मेदवार छनौटमा चाहिँ प्रत्यक्षमा पनि र चाहिँ समानुपातिकमा पनि यो चाहिँ नेतृत्व तहमा को एकाधिकार देखिन्छ देखिन्छ भन्ने लाग्छ। जस्तै यहाँले उल्लेख गरे बमोजिम जुन पवित्र उद्देश्यका साथ समानुपातिक प्रणालीको सुरुवात गरियो, किनारकृत भएका व्यक्तिहरू बहिष्करणमा परेका व्यक्तिहरूको राज्यको मूलधारमा समावेश गर्नको निमित्त भने, जस्तै अब लोकतन्त्र स्थापना गर्नका निमित्त कति ठुला त्याग र बलिदान दिएका राजनैतिक दलहरू जो उनीहरू केही कारणले फेरि किन स्थापना गरियो त्यही प्रणालीको फेरि दुरुपयोग किन गरियो होला के लाग्छ? सत्ता अथवा शक्तिमा पुगेपछि आफूलाई त्यो उन्माद आउने राजनीतिक दलहरू त्यो स्वाभाविक त्यो प्रक्रिया हो। अब त्यो नेतृत्व सामान्यतया चाहिँ अब निरङ्कुश भएको भन्ने लाग्छ होइन? हजुर। अब अर्को भनेको चाहिँ जुन वर्गको सहारामा नेतृत्व स्थापित भयो त्यो धरातल नेतृत्वले दिसिएको हो कि भन्ने पनि लाग्छ। अर्को नेपालको नेतृत्व राजनीतिक दलको एउटा समस्या के छ भन्दा सङ्कीर्णता, एक खालको गुट बनाउने र त्यस मार्फत चाहिँ पार्टीलाई पनि सञ्चालन गर्ने र आम चाहिँ मान्छेको भावनालाई अथवा नागरिकको भावना विशेष गरी पार्टीभित्रकै पनि कार्यकर्ताहरूको भावनालाई अलिक ठुलो दायरामा नबुझ्ने समस्या छ भन्ने लाग्छ मेरो बुझाइमा चाहिँ। र नेतृत्वमा पुगिसकेपछि र त्यो पार्टीको नेतृत्व पनि एउटा सत्ता नै हो नि त पार्टीभित्रको त, त्यो प्राप्त गरिसकेपछि चाहिँ अब तल फर्केर नहेर्ने र सीमित मान्छेहरूको चाहिँ अब सुनवाई गर्ने र त्यही एउटा सानो घेरा बनाउने भनौँ न, दायरालाई फराकिलो नबनाउने, सानो घेरामा बनाएर त्यो घेराबाट जति सूचनाहरू आउँछन् र त्यो सूचनाकै आधारमा डिसिजन गर्ने र त्यसलाई जबरजस्त लाद्ने प्रवृत्ति चाहिँ हाबी भएको छ। यो त अभ्यासको हिसाबमा हेर्ने हो भने ज्वलन्त उदाहरणकै हिसाबमा छन्। हिजो चप्पल पड्काएर तपाईँको चाहिँ गाउँबाट सिंहदरबार छिरेकाहरू आज पजेरामा चढेका छन्, आज महलमा बसेका छन्, त्यो गाउँ नफर्किने अथवा चाहिँ उनीहरूको यो लोकतन्त्रप्रतिको जुन वैचारिक दर्शन छ त्यो दर्शन बिर्सेर उनीहरू यसरी लागेका भन्ने बुझ्न सकिन्छ। अब अर्को विषय नेपालको सन्दर्भमा म यसमै जोड्छु, यसको यो लोकतन्त्रको आन्तरिक लोकतन्त्रको अभ्यासका सूचकहरूमा अब उम्मेदवार छनौटको हामीले कुरा गऱ्यौँ, अर्को भनेको अब यो नेपालकै सन्दर्भमा हामीले केन्द्रित भएर कुरा गर्ने हो भने एउटा मात्रै पार्टी छैन, यो त बहुदलीय व्यवस्था होइन, एकदमै अरू पार्टी छन् र त्यो आन्तरिक आफ्नो पार्टीको आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउनका लागि यो मतभेद व्यवस्थापन पनि पर्छ क्या। अर्को दोस्रोमा चाहिँ अन्तर पार्टी को चाहिँ छलफल गर्ने र पार्टीभित्रको चाहिँ मतभेद व्यवस्थापन गर्ने भनेको फरक मत लाई पनि चाहिँ सुनवाई हुने, फरक मतको पनि सुनवाई हुने, अनि त्यो अघि भनियो छलफलको दायरालाई अलिक फराकिलो बनाउने र अब फरक मतलाई निषेध गर्दाखेरि हामीले विभिन्न पार्टीहरूमा उदाहरण देख्छौँ होइन, नेतृत्व गर्न सक्ने क्षमता भएका मान्छेहरू पनि पार्टीभित्र फेरि के भएका छन् भन्दा किनारीकृत भएका छन्। त्यो के कारणले त्यस्तो भयो भन्दा मतभेद व्यवस्थापन गर्न नसकेर हो, फरक मतको सुनवाई हुनुपर्छ भन्ने हो। त्यो चाहिँ पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्नको लागि त उम्मेदवार छनौटमा चाहिँ त्यो खालको वैज्ञानिक वस्तुगत र अलिक फराकिलो दायरा बनाएर कुन व्यक्तिलाई चाहिँ टिकट दिने, अब यहाँ टिकट दिने सन्दर्भमा अथवा उम्मेदवार छनौट गर्ने सन्दर्भमा त के हुन्छ, पैसाको चलखेल हुनेदेखि लिएर अन्य प्रेसर ग्रुप, अन्य राजनीतिक दलभन्दा पनि बाहिरको अन्य ग्रुपहरू पनि हावी हुने, आफ्नो स्वार्थ अनुकूलका चाहिँ उम्मेदवार छनौट गर्न पार्टी सङ्गठनलाई बाध्य बनाएर त्यो मार्फत पछि निहित स्वार्थ पूर्ति गर्ने अन्य स्वार्थ समूह पनि हुन्छन्, हजुर छन् नेपालमा, त्यो हामीले देखे बुझेको छ। र त्यस पछाडि अर्को मतभेद व्यवस्थापन, अर्को भनेको चाहिँ हाम्रो चाहिँ अर्को सूचकमा मूलत यो राजनीतिक दलहरूको बैठक पनि पर्छ भनेको नियमित बैठक, हजुर भनेको तल्ला हाम्रो जस्तै हेर्ने हो भने त सानो एकाइदेखि ठुलो एकाइ भनेको टोल कमिटीदेखि नै छ नि त राजनीतिक पार्टीहरूको सङ्गठन संरचना त, हजुर हजुर, अनि त्यो अन्तर्गत मूल पार्टी भयो, त्यो पार्टीका जनवर्गीय सङ्गठनहरू छन्, भातृ सङ्गठनहरू छन्, शुभेच्छुक सङ्घ सङ्गठनहरू छन्, यहाँ नभइकन प्रवासमा समेत चाहिँ राजनीतिक दलहरूले आफ्नो सङ्गठन विस्तार गरेका छन्, प्रवासमा पनि सङ्गठन छन्,
ती सङ्गठनहरूको नियमित बैठक हुनु जरुरत छ। तर यहाँ त के हुन्छ भने त्यो नियमित बैठक पनि नगर्ने, कति बेला के आवश्यकता पर्छ अनि त्यो चाहिँ झटपट रूपमा गर्ने, त्यो झटपट गरियो भने के हुन्छ भन्दा त्यो फरक मत आउने अनि नयाँ कुराहरू आउने, त्यहाँ चाहिँ छलफल विश्लेषण हुने अनि त्यसबाट आएको निचोड को कतिको त्यो चाहिँ प्रभावकारी हुन्छ, कतिको व्यवहारिक छ, त्यो भोलि कतिको कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा त्यत्रो धेरै चाहिँ ठुलो रसाकसी भएको देखिँदैन। त्यसैले यो आन्तरिक लोकतन्त्रलाई सुदृढीकरण गर्नका लागि पार्टीका बैठकहरू पनि नियमित हुनुपर्छ भन्ने। अनि अर्को यसमा सूचक पर्छ, पार्टीभित्र पनि समावेशीकरण को कुरा आउँछ नि, अहिले त संविधानले यति यति पर्सेन्ट यो यो वर्गलाई चाहिँ छ भनेर समावेशिताको कुरा गरेको छ, र त्यो पार्टीभित्रै र सरकार बनाउने सन्दर्भमा पनि अहिले हालसालै बनेकै सरकारको हिसाबले हेर्ने हो भने पनि त्यहाँ महिलाको प्रतिनिधित्व कति भएको छ त, एकदमै कम छ। दलितको प्रतिनिधित्व कति भएको छ, प्रदेश सरकारहरूको संरचना हेरौँ हामीले अहिले, अब केन्द्र सङ्घीय सरकारको यो चाहिँ समीकरण बदलिने बित्तिकै प्रदेशमा पनि सरकार चाहिँ समीकरण बदलिएको छ। त्यहाँका चाहिँ अभ्यासहरूलाई हेर्ने हो भने पनि हामीले जुन समावेशीकरणको जुन मूल मर्म छ त्यो समावेशीकरणको कुराको चाहिँ पालना भएको भन्ने देखिँदैन। त्यसैले त्यो पनि त्यसले पनि पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई कमजोर बनाउँछ। पार्टीभित्रको आन्तरिक लोकतन्त्र कमजोर भयो भने त्यसको चाहिँ रिफ्लेक्सन के हुन्छ भन्दा सत्तामा अथवा सरकारमा त्यो पर्छ। त्यसैले त्यो हामीले भन्यौँ राजनीतिक दल र लोकतन्त्र यसरी चाहिँ एक आपसमा चाहिँ यिनीहरूको सम्बन्ध छ। जस्तै पार्टीभित्र त्यो आन्तरिक लोकतन्त्रको भरपूर चाहिँ अभ्यास गरियो अथवा त्यसको सुदृढीकरण गरियो भने त्यसको चाहिँ रिफ्लेक्सन केमा पर्छ भन्दा फेरि सरकारमा पर्छ। त्यसैले लोकतन्त्रलाई संस्थागत बनाउन, सुदृढीकरण बनाउन र लोकतन्त्रका जुन आधारभूत मानकहरू छन् ती अनुसार शासन सञ्चालन गर्नका लागि राजनीतिक दलभित्रको पनि आन्तरिक चाहिँ लोकतन्त्र सुदृढ हुनुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ। अब त्यस पछाडि अर्को हुन्छ, त्यहाँभित्र पनि सुशासन र पारदर्शिताको कुरा आउँछ राजनीतिक दलभित्र पनि। हजुर, यो चाहिँ धेरै खड्किएको विषय हो। हाम्रा राजनीतिक पार्टीका सङ्घ सङ्गठनहरू कसरी चलेका छन्, पैसा बिना त, आर्थिक कुरा बिना त चलेका छैन। तर अब कतिपय पार्टीहरूले चाहिँ क्याडर्सहरूबाटै, कार्यकर्ताहरूबाटै लेबी उठाउने, सङ्कलन गर्ने, विशेष सहयोगहरू माग्ने चाहिँ कुरा देखिन्छ। त्यो विधानमा पनि व्यवस्था गरेको छ, त्यो अभ्यासमा पनि छ। तर हाम्रा चुनावी भेलाहरूमा, अधिवेशनहरूमा ठुलो खर्च, ठुलो ठुलो त्यसको आम्दानीको सोच के हुन सक्ला, त्यो यो यो कुरा पनि ज्वलन्त छ। त्यसैले त्यहाँभित्र आर्थिक पारदर्शिता, ठुलो ठुलो चलखेल हुने, त्यो त्यहाँ त्यसरी गरिने खर्चको वैधानिक स्रोत के हो त्यो चाहिँ खुलाउनुपर्छ भन्ने हो। जस अब त्यहाँ त के हुने भयो त्यसो गर्दा भन्दा, जसले खर्च गर्न सक्छ, जोसँग पैसा छ, त्यसले के गर्ने भयो, त्यो चाहिँ तलबाट काहीँ कुनै केही नभइकन 81 नेतृत्वमा आउन सक्ने पनि भयो। यो खर्चको पारदर्शिताको सवालमा कुरा गर्दै गर्दा, चुनावमा धेरै पैसा खर्च गर्नुपर्छ, त्यो धेरै पैसा खर्च नगरी चुनाव जित्दिनँ, चुनाव नजित्दी शक्तिमा पुगिनँ, शक्तिमा पुगेको बेला कम्तीमा भ्रष्टाचारै गरेर भए पनि पैसा कमाएर खर्च गरेर आउने परिपाटी, यो प्रथाले पनि नेपालमा भ्रष्टाचार मौलाएको भन्ने अनुमान गर्न सकिन्छ। यो यो एउटा कारणले मात्रै भ्रष्टाचार मौलाएको भन्न मिल्दैन, तर भ्रष्टाचार हुनुका पछाडिको एउटा तत्त्व चाहिँ यो पनि हो भनौँ न, चुनावमा हुने यो अपारदर्शी खर्च। किनकि अब एउटा सामान्य खालको अहिले स्थानीय तहको ओडाकै पनि चुनाव, ओडाको पनि विकट अथवा गाउँको थोरै मतदाता भएको ठाउँमा पनि ओडाध्यक्षले मात्रै चुनाव लड्नु पर्यो भने पनि त्यहाँ अब 2-5 लाख खर्च गर्नुपर्ने स्थिति देखिएको छ, देखिन्छ। त्यसैले अब यो घुमिफिरी भोलि म चुनाव जितौँला त्यस मार्फत अनि राज्यको निकायमा पुगेपछि राज्यको स्रोत चाहिँ आफ्नो पक्षमा प्रयोग गरौँला र त्यसको खर्च असुल उप गरौँला भन्ने मानसिकता त एउटा होला, तर 100% भ्रष्टाचार बढ्नुमा चाहिँ यो मात्रै कारण चाहिँ होइन, तर यो धेरैवटा कारणहरूमध्ये यो एउटा कारण पनि हुनसक्छ र यो अहिले प्र्याक्टिसमा देखिएको पनि छ। अब राजनीतिक दलको आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्न अबको कदम के हुनुपर्छ, के हुँदा चाहिँ राम्रो हुन्छ होला सर? अब उनीहरूले आफ्नो जुन राजनीतिक सिद्धान्त, दर्शन, नीति तथा कार्यक्रमहरू अनुसार हामी चाहिँ सञ्चालित हुन्छौँ भनेर प्रतिबद्ध भएका छन्, त्यो कुराको पालना गर्नु पर्यो। अब अक्षरशः हुबहु 100% भन्ने हुँदैन राजनीतिमा, अधिकतम त्यो परिपालनाको प्रयास गर्नुपऱ्यो र चुनाव
चाहिँ जुन प्रतिस्पर्धामा राजनीतिक दलहरू जान्छन् सहभागी हुन्छन् त्यो प्रतिस्पर्धा चाहिँ एकदम स्वच्छ हुनु पर्यो, वैचारिक खालको हुनु पर्यो। त्यहाँ अनावश्यक त्यो अघि हामीले भन्यौँ उम्मेदवार चयनदेखि लिएर त्यो निर्वाचित हुने प्रक्रियासम्म चाहिँ एउटा त्यो स्वेच्छाचारिता हुनु भएन, अपारदर्शी चलखेल हुनु भएन, पारदर्शी सैद्धान्तिक वैचारिक र स्वच्छ खालको त्यो प्रतिस्पर्धाको प्रत्याभूति राजनीतिक दलहरूले गर्नु पर्यो र नेतृत्व तहले पनि अब अघि पनि यसलाई फेरि म जोड दिएर भन्छु त्यो आचरणको शुद्धिकरण गर्नु पर्यो र आफ्ना आफ्नो पार्टीका चाहिँ जुन विधान बमोजिम गर्नुपर्ने काम कारबाहीहरू छन् तिनीहरूलाई समयमै सम्पादन गर्नु पर्यो र आफ्नो पार्टीका भातृ सङ्गठन जनवर्गीय सङ्गठनहरू र शुभेच्छुक सङ्गठनहरूको आन्तरिक लोकतन्त्रलाई पनि सुदृढीकरण गर्नु पर्यो र उनीहरूको पनि आवधिक रूपमा हुने जुन नेतृत्व परिवर्तन छ त्यो सामान्यतया अब चाहिँ त्यहाँभित्र पनि स्वच्छ प्रतिस्पर्धात्मक वातावरणमा हुनु पर्यो र अर्को भनेको समाजको गतिशीलतालाई र नेपाली समाजको अहिलेको माग र आवश्यकता के हो अहिलेको अब यो प्रविधिको युग हजुर 21-22 शताब्दीको सङ्घारमा आइपुगेको समयमा हाम्रो समाजको माग के हो र हामीसँग भएको स्रोतहरूको अधिकतम सदुपयोग कसरी गर्न सकिन्छ भन्ने खालको नीति तथा कार्यक्रम आउनु पर्यो र त्यो अनुसार प्रतिबद्ध पनि हुनु पर्यो र नेतृत्व त राजनीति भनेको चाहिँ एउटा चाहिँ समाजमा वर्चस्व कायम गर्ने यो एउटा पेसा जस्तो हुनु भएन, एउटा सेवामुखी काम हो भन्ने खालको आचरणमा शुद्धिकरण भयो भने चाहिँ अब राजनीतिक दलहरूले चाहिँ नागरिकको विश्वास जित्न सक्छन् भन्ने मेरो पनि अभिमत रहेको छ। हामी अन्तिममा आइपुगेका छौँ। यहाँले सैद्धान्तिक रूपमा लोकतन्त्रको सुदृढीकरणका निमित्त राजनैतिक दलहरू नै मुख्य भूमिका रहन्छ, उनीहरूले गर्नुपर्ने विषयहरू उल्लेख गर्नुभयो। नेपालको सन्दर्भमा यहाँले उल्लेख गरेका यी सबै विषयहरू राजनैतिक दलहरू गर्न सक्लान् किनभने उनीहरू अभ्यस्त भइसकेका छन् यसै गरी चल्दै आउनलाई, यो सम्भव होला या नहोला अहिलेकै नेतृत्व अहिलेकै राजनैतिक दलहरूबाट कस्तो लाग्छ तपाईँलाई छोटोमा? राजनीतिमा पुस्तान्तरणको चाहिँ महसुस मैले पनि गरेको छु र पुस्तान्तरण भएर जाँदा पनि अब एउटा के प्रश्न उठेको छ भने उमेरको पुस्तान्तरण हुने कि विचारको पुस्तान्तरण हुने भन्ने प्रश्न उठ्छ। फेरि अब यहाँ चाहिँ के तर्क गरिन्छ भने मान्छे चाहिँ उमेरको सङ्ख्याले वृद्ध भए पनि उसको सोच चाहिँ नवीन छ भने त्यसलाई वृद्ध भन्न मिल्दैन भन्ने एउटा बहस छ। अर्को भनेको उमेर चाहिँ एकदम यङ छ, युवा केही गरौँ भन्ने जोस जागर भएको छ तर उसको चिन्तन दृष्टिकोण चाहिँ एकदम परम्परागत छ भने अब त्यसलाई नेतृत्व दिने कि नदिने भने यो दुईवटा कुराको बिचमा चाहिँ बहस छ र त्यो स्वाभाविक बहस पनि हो। र अब राजनीतिमा पुस्तान्तरण हुने हिसाबमा चाहिँ अब मूल नेतृत्वले उत्तराधिकारी जस्तो निर्माण गरेको छ अब त्यो चाहिँ त्यही स्कुलिङ सर्दै जाने हो मैले बुझेको चाहिँ। तर मूलधारमा भएका पार्टीहरूमा अब चाहिँ नयाँ ढङ्गले पार्टी सञ्चालन गर्नका लागि हामीले यसरी पोइन्ट गर्दाखेरि यो फलानु फलानु चाहिँ हो है फलानु पार्टीमा र यसले चाहिँ भोलि चाहिँ नयाँ ढङ्गले पार्टी सञ्चालन गर्न सक्छ र हाम्रो लोकतन्त्रलाई चाहिँ संस्थागत बनाउन सक्छ भन्ने खालका पात्रहरू केही हामीले सुनेका स्वतःमा आएका पात्रहरू पनि हुनुहुन्छ तर उहाँहरूको पनि चाहिँ स्पष्ट वैचारिक दृष्टिकोण अडान नेतृत्वसँग चाहिँ आँखामा आँखा जुदाएर प्रश्न गर्न सक्ने फरक मत राख्न सक्ने यसो हुनुपर्छ भनेर नेतृत्वलाई पनि चाहिँ निर्देशित गर्न सक्ने खालको त्यत्रो चाहिँ क्षमता त्यत्रो महसुस गर्न सकिएको छैन, त्यो समयले ल्याउला भन्ने कुरामा आशावादी हुनुपर्छ। हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यो आफ्ना दृष्टिकोणहरू राख्नका लागि समय उपलब्ध गराइदिनु भएकोमा केटिएम टेलिभिजन र प्रस्तुता राजीव भट्टराईलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकबिन, आज हामी थियौँ नेपाली राजनैतिक दलहरूभित्र आन्तरिक लोकतन्त्रको अभ्यास कसरी गर्नुपर्छ, लोकतन्त्रको अभ्यास गरिएन भने देशलाई कसरी दुःख पाउँछ यी यावत विषयमा विशेष चर्चा गरौँ। अर्को एपिसोडमा यस्तै विशेष श्रृङ्खलाका साथ यहाँहरूमा उपस्थित हुने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तुत राजीव भट्टराई बिदा माग्छु। नमस्कार।